कोभिडबाट हाम्रो परिवार पनि अछुतो भएन। बाबालाई एकदमै च्यापेको अवस्थामा भगवान् पुकार्नु बाहेक सायद अरु विकल्प नै थिएन। हाम्रो ठाउँतिरकै एकदमै प्रसिद्ध डिग्रे भगवतीलाई पितृ मनदेखि पुकारे। सायद आज उहाँकै कृपाले होला हाम्रो परिवार सकुशल छ, त्यसैले आज उहाँकै दर्शनको लागि जाँदैछौँ। यात्रा गर्ने क्रममा देखिएको प्राकृतिक सौन्दर्य यस्तो राम्रो थियो कि हेर्दै आनन्द आउँथ्यो। साँच्चिकै हाम्रो रुकुम प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। आज त ठुला कालबाट बाँच्यो, डोरो पनि उस्तैको भएन। श्री डिग्रे साई कुमारी भगवती मन्दिरमा पूजा अर्चना गरी फर्कनुहुने श्रद्धालु भक्तजनहरूको मनोकांक्षा माताले पुरा गरून्। थ्याङ्क यू, धन्यवाद। माथि नमस्ते भइरहेछ, नमस्ते गरिदियो, नमस्ते। अहिले यस्तो गराउनु मम्मी, माथि यस्तो भैया भैया पोलि पोलि तपाईँहरूले पो अर्कालाई लगाइदिनु भएन होला। तपाईँहरूले सिद्धको यहाँ लाउने, सत्यनारायणको त्यहाँ लाउने, आउनु।
डिग्री साईकुमारी ले रक्षा करूँ भैया।